आदरणीय उपस्थित सम्पूर्ण दमकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घण्टी। आज तपाईहरुको उत्साहजनक उपस्थितिका लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र पूर्व वक्ता मित्रहरूले प्रशस्तै भनिसक्नु भएको छ। म छोटोमा केही कुरा मात्रै राख्न चाहन्छु, तपाईको धेरै समय लिन्न, किनभने हामी पेतुक्का भाषणका लागि होइन, विधिको शासनका लागि राजनीतिमा आएका हौं। केही भ्रमहरू चिर्नु छ, मैले त्योभन्दा अगाडि मेरो एउटा व्यक्तिगत विषय यहाँनिर आइलागेको छ। हामी कति विधि र थिति अनुसार काम गर्छौं, मेरो पार्टी कति पारदर्शी छ र मेरो व्यक्तित्व कति पारदर्शी छ भनेर तपाईहरु समक्ष तपाईलाई साक्षी राखेर दर्शाउने एउटा मौका पनि आइपरेको छ। भएको के रहेछ भने यहाँ दमकमा एउटा पब्लिक लाइब्रेरी रहेछ, त्यसले मलाई आजभन्दा 2-2.5 वर्ष अघितिर होला एउटा कार्यक्रममा आमन्त्रण गरेको रहेछ। कुनै कारणले म आउन पाइन होला, भ्याइन होला, अस्वस्थ भए होला, व्यस्त भए होला, के भए मलाई त्यसको राम्रो सम्झना छैन। अनि त्यो मेरा लागि त्यहाँ दोहोरो टिकट पनि काटिएको रे, अनि गाडी पनि एउटा बुक गरिएको थियो रे, एउटा सार्वजनिक संस्थानको केही रकम खर्च भएको रहेछ। तर मलाई आश्चर्य चाहिँ केमा लागेको छ भने 2.5 वर्ष अघिको कुरा हो यो। आजसम्म चाहिँ कहिल्यै पनि मलाई ताकेता गरिएको पनि थिएन, सम्पर्क गरिएको पनि थिएन। ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भइसकेपछि र दमकको आज यही भेलामा चाहिँ उहाँहरूले मेरो लागि यो पत्र लिएर आउनु भएको रहेछ। अब यो एक आँखाबाट हेर्दा त यो के न्यु पाऊँ कनिका खाऊँ भने जस्तो पनि देखिन्छ, तर एउटा सार्वजनिक संस्थानको मेरो कारणले भएको क्षतिप्रति म पूर्ण सचेत छु। म हात जोडेर क्षमा याचना गर्न चाहन्छु। उहाँहरूको यो पत्र अनुसार 23,000 रुपियाँ खर्च भएको रहेछ। तपाईहरु सबैलाई साक्षी राखेर हाम्रो प्रदेश इन्चार्ज ओम भण्डारी मेरो आदरणीय दाइले कोअर्डिनेट गर्नुहुनेछ। अहिले बेलुकाको 5 बज्न लाग्यो होला। त्यो 23,000 मा 2 वर्षको ब्याज स्वरूप 2,000 थपेर 25,000 रुपियाँ भोलि बेलुका 5 बजेसम्म 25,000 रुपियाँ त्यो पब्लिक लाइब्रेरीको खातामा हुनेछ। ओम दाइले कोअर्डिनेट गर्नुहुनेछ। यो म तपाईँ सबैलाई साक्षी राखेर भन्न चाहन्छु, यही हो मेरो पार्टीको पारदर्शिता, यही हो मेरो पार्टीको इमानदारी। यो मौका दिनुभयो, म लाइब्रेरीका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अरु 2-4 वटा भ्रम चिर्नु छ मैले। एउटा, यो त बाको क्षेत्र हो नि भनेर भन्छन्, अचम्म लाग्छ। अंशमा पाएको हो र, ससुरालीको दाइजो हो र। यो दमकवासी मतदाताहरूको क्षेत्र हो। यो दमक यहाँका एक नागरिकको, एक योग्य भोटरको क्षेत्र हो। साँच्चै भन्ने हो भने यो मेरो क्षेत्र पनि हो, किनभने मेरा बुवा आमाले दुःखले जोडेको एक टुक्रा घडेरी क्याम्पस मोडमा मेरो पनि छ। त्यसकारण दमकमा मेरो पनि हक लाग्छ। जान्नेलाई छान्ने नीतिको बारेमा साथीहरूले प्रशस्तै व्याख्या गरिसक्नु भएको छ, हाम्रो पार्टीले लिएको। त्यो व्याख्या गर्नुभन्दा अगाडि म अरु केही भ्रम चिर्न चाहन्छु। तिमीहरूको त बादै छैन राष्ट्रिय स्वतन्त्र पार्टीको नीति सिद्धान्त के हो? हुन त हामी माओवादी हौं भन्नेहरूले कौनसा माओवाद निभाएर, हामी प्रजातान्त्रिक समाजवादी हौं भन्नेहरूले कौनसा प्रजातान्त्रिक समाजवादको पालना गरेर। मेरो बस चल्ने भए त म केही नेपाली उखानहरू परिमार्जन गरिदिन्थे। बाँदरको हातमा नरिवल भन्नुको सट्टा भाउजूको हातमा काङ्ग्रेस भन्ने बनाइदिन्थे। बाँदरको हातमा नरिवल भन्नुको सट्टा बाको हातमा एमाले भन्ने बनाइदिन्थे। महान शहीदहरूको विरासतमा उभिएका हौं हामी भन्नेहरूले आफ्ना नीति सिद्धान्तहरूको इज्जत राखे कि काटो खाए त्यो मैले व्याख्या गरिरहनु पर्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति सिद्धान्त भनेको संवैधानिक समाजवाद हो। म दाबीका साथ भन्न सक्छु, हाम्रो पार्टीको सिद्धान्त विश्वकै सर्वोत्कृष्ट राजनीतिक सिद्धान्त हो। यो मैले भनेको होइन, एमाले अध्यक्ष आदरणीय बाले एकचोटि भन्नुभयो, हामीले विश्वकै सर्वोत्कृष्ट संविधान बनायौं भन्नुभएकै हो। अनि हामी त त्यही संविधानको मार्गचित्रलाई सिद्धान्त मानिरहेका छौं। हामी त त्यही संविधानको मार्गचित्रलाई सिद्धान्त मानिरहेका छौं। त्यही संविधानले कल्पना गरे अनुसारको समाजवाद उन्मुख अर्थतन्त्र हुनुपर्छ भनिरहेका छौं। म वैचारिक रूपमा धेरै डिटेलमा गएर तपाईलाई बोर गराउन चाहन्न, तर हामीले देखेको संवैधानिक समाजवादको गन्तव्य भनेको आधारभूत समानता हो।
व्यक्ति व्यक्तिको क्षमतामा भिन्नता हुन सक्छ, व्यक्ति व्यक्तिको आर्थिक हैसियतमा भिन्नता हुन सक्छ, तर जस्तो हैसियत जस्तो क्षमता भएको मान्छे पनि उपचार नपाएर मर्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। किनकि स्वास्थ्यको अधिकार संविधानमा ग्यारेन्टी गरिएको छ। कुनै पनि आर्थिक हैसियतको परिवारमा हुर्केको जेहेन्दार विद्यार्थी छात्रवृत्तिबाट शिक्षाका अवसरबाट वञ्चित हुनु हुँदैन। समाजमा कुनै पनि व्यक्ति समतामूलक समाजबाट वञ्चित हुनु हुँदैन। हरेक व्यक्तिका लागि यहाँ उमेश खरेल दाइ र मलाई एउटै मैदानमा दौडाउन मिल्दैन। समतामूलक समाज हुनुपर्छ। यो हाम्रो सिद्धान्त हो जसलाई हामीले संवैधानिक समाजवाद भनेका छौँ। अर्को, मान्छेको जीवनसँग जोडिएको कल्याणकारी राज्य हुनुपर्छ र मान्छेको जीवनका हरेक दुःखहरूमा राज्यको उपस्थिति हुनुपर्छ। यदि राज्यको उपस्थिति हाम्रा सारा गारा अप्ठ्यारामा कहीँ पनि हुँदैन भने यो राज्य किन चाहियो? यो राज्यको परिकल्पना किन गरिएको हो भने हाम्रा गारा अप्ठ्याराहरूमा राज्यले अभिभावकीय भूमिका निभाउन सकोस्। म तपाईलाई प्रश्न गर्न चाहन्छु, तपाईका छोराछोरी विदेशमा अलपत्र पर्दा उद्धार गर्न खोइ राज्य, तपाईको जग्गा कसैले अतिक्रमण गरेर खाइदिँदा त्यो जग्गा उकास्न खोइ राज्य, तपाईको ऋण कसैले खाएर फरार भइदिँदा तपाईका चेलीबेटी कसैले लगेर विदेशमा बेचिदिँदा समेत उद्धार गर्नका लागि राज्यको उपस्थिति हुँदैन। अनि यस्तो राज्य भन्दा त हामी ओडारमा गएर बसेको भए भइहाल्थ्यो नि, ढुङ्गे युगमा गुफाभित्र गएर बसेको भए हुन्थ्यो। समाजको र राज्यको परिकल्पना भनेको अभिभावकीय भूमिकाका लागि हो। त्यसकारण हामीले राज्य मान्छेहरूका लागि हुनुपर्छ, त्यसमा पनि सबैभन्दा बढी भुइँ मान्छेहरूका लागि हुनुपर्छ, जसको आवाज कहीँ पनि पुग्दैन, जसको आवाज जसको पहुँच छैन, जसको ती आवाजविहीन मान्छेहरूका लागि कल्याणकारी राज्य हुनुपर्छ भनेर हामीले भन्यौँ। पैसा र पावर भएकाहरूले त पेलेर खाइहाल्छन् नि, किन चाहियो तिनलाई कल्याणकारी राज्य? कल्याणकारी राज्य पहुँचविहीन भुइँ मान्छेहरूका लागि हुनुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त हो। हामीले प्रजातान्त्रिक अभ्यासका कुरा गर्यौँ। आज हाम्रो प्रजातान्त्रिक अभ्यासको विज्ञापन मैले गरिरहनु पर्दैन, गगन थापाले गरिरहेका छन्। कान्तिपुरमा उनको बकाइदा लेख छापिएको छ। उनले भने अब काङ्ग्रेसमा पनि प्रारम्भिक निर्वाचन प्रणालीको प्रारम्भ गरिनुपर्छ, प्राइमेरी इलेक्सन सिस्टम काङ्ग्रेसमा सुरु हुनुपर्छ भनेपछि नेपालको आफूलाई नम्बर 1 प्रजातान्त्रिक भन्ने पार्टीलाई प्रजातन्त्र सिकाइदियो राष्ट्रिय स्वतन्त्र पार्टीले। हामीले प्राइमेरी इलेक्सन सिस्टमको सुरुवात गर्यौँ। प्रारम्भिक निर्वाचन प्रणाली भनेको हाम्रो पार्टीको कुनै पनि उम्मेदवारले दुईटा चुनाव लड्नुपर्छ। एउटा जनताको बिचमा गएर लड्ने चुनाव त छँदैछ, त्यसभन्दा अगाडि पार्टी सदस्यहरूको बिचमा चुनाव लडेर त्यहाँबाट चुनिएर छानिएर आउनुपर्छ। यो दमकबाट हाम्रो मेयरको उम्मेदवार को हुने, यो क्षेत्रबाट हाम्रो सांसदको उम्मेदवार को हुने भन्ने कुरा काठमाडौँले पनि छान्दैन, रवि लामिछानेले पनि छान्दैन, तपाईले छान्ने हो, दमकवासीहरूले छान्ने हो, यहाँका आम पार्टी सदस्यहरूले छान्ने हो। यो हो हाम्रो प्राइमेरी इलेक्सन सिस्टम। छ यो देशमा कुनै यति पूर्ण प्रजातान्त्रिक पार्टी? यहाँ युवाहरूको भूमिकाको प्रश्न उठ्छ बारम्बार। हरेक पार्टीहरूले विद्यार्थी सङ्गठनहरू बनाएका छन्। ती विद्यार्थी सङ्गठनहरूको भूमिका चाहिँ के हुँदो रहेछ त भनेर मैले यसो अध्ययन गरिहेरेको त त्रिभुवन विश्वविद्यालयमा 1 वर्षमा 270 दिन ताला लागेछ। गिनिज बुकले थाहा पाएको भए वर्ल्ड रेकर्डमा राखिसक्थ्यो। यो भूमिका हुँदो रहेछ ती विद्यार्थी सङ्गठनहरूको। खालि सडकमा टायर बाल्ने, रेलिङ भाँच्ने, प्राध्यापकहरूलाई कालो मोसो दल्ने जस्ता भूमिकाका लागि युवाहरूको प्रयोग गरियो। मेरो पार्टीको महामन्त्री, पार्टीको सेकेन्ड मेनको उमेर 29 वर्ष हो, जम्मा 29 वर्ष। म चुनौती दिएर भन्न चाहन्छु, छ कहीँ कुनै राजनैतिक दलमा युवाहरूका लागि यति उच्च स्थान? आदरणीय बाले त भन्नुहुन्थ्यो युवा भनेर मात्रै हुन्छ, अनुभव चाहिँदैन, अनुभवै नभएकाहरू राजनीतिमा आएर हुन्छ। मलाई बालाई एउटा प्रश्न गर्न मन लाग्छ। प्रजातान्त्रिक आन्दोलनको नेतृत्व बीपी कोइरालाले गरिरहँदा, किशनजी र गणेशमान सिंहहरू राणासँग लडिरहँदा उनीहरूको उमेर मेरै हाराहारीमा थियो। कहाँबाट आयो उनीहरूसँग अनुभव? कसरी बनाए त उनीहरूले इतिहास? पृथ्वीनारायण शाहले नेपालको एकीकरणको प्रारम्भ गरिरहँदा जम्मा 20 वर्षको उमेरमा उहाँ राजा हुनुभएको थियो। अनि ती इतिहास निर्माण गर्ने, स्वर्णिम इतिहासको रचना गर्नेहरू चाहिँ युवा अवस्थामै पक्का हुने, हामी आजका युवाहरू चाहिँ कच्चा हुने। यो कस्तो खालको लजिक हो? आर यु कमेडी मी?
त्यसकारण हामीले 50+1 युवा हुनुपर्छ, 50%+1 युवा हुनुपर्छ भन्ने अवधारणा बनायौँ। किनकि हरेक प्रविधि आउटडेटेड भए जस्तै मान्छे पनि आउटडेटेड हुन्छ। रेडियो नेपालको जमानामा राजनीति सुरु गरेको मान्छेले ट्विटरको जमानाका सपनाहरू कसरी समेट्न सक्छ? बैलगाडाको जमानामा राजनीति सुरु गरेको मान्छेले पल्चरको जमानाका सपनाहरू कसरी समेट्न सक्छ? यही आउटडेटेड मानसिकताको कारणले रहेछ यो दमकमा एउटा पनि राम्रो अस्पताल चाहिँ नचाहिने रहेछ। पिएनसी गए भइगयो नि, नोबल हस्पिटल गए भइगयो नि, राम्रो अस्पताल चाहिँ नचाहिने रहेछ। खोलाको छेउमा भ्यू टावर चाहिँ चाहिने रहेछ। यो राजनीतिले गर्दा आजको यो व्यथिति सृजना भयो। त्यसकारण हाम्रो वाद छैन, सिद्धान्त छैन भन्ने भ्रमलाई म पूर्ण रूपमा चिर्न चाहन्छु। म निरज दाईका दुईटा कुरालाई सच्याउन चाहन्छु। अलिकति कहिलेकाहीँ बुझाइमा फरक पर्न सक्छ। एउटा प्रदेशको अवधारणा होइन, त्योभन्दा अगाडि हामीले प्रचण्डलाई समर्थन किन गर्यौँ? म पटक पटक भन्छु, आज फेरि यहाँ पनि दोहोऱ्याएर भन्छु, हाम्रो लागि शेरबहादुर देउबा, ओली बा, प्रचण्ड बा एउटै हुन्, उस्तै हुन्, सबै असफल हुन् यिनीहरू। यी असफल भए भनेरै हामी राजनीतिमा आएका हौँ। हामीले प्रचण्ड ह्यान्डसम लागेर समर्थन गरेको होइन त। प्रचण्डको अनुहार मन परेर अथवा उनका नीति सिद्धान्तहरूसँग एकरूपता भएर हामीले समर्थन गरेको होइन। यसो भनिरहँदा फेरि म जनयुद्धमा परिवर्तनको सपना बोकेर लड्ने योद्धाहरूप्रति उच्च सम्मान चाहिँ प्रकट गर्न चाहन्छु। तर प्रचण्ड चित्त बुझेर समर्थन गरेको होइन। हाम्रा केही मुद्दाहरू थिए, हामीले जनताको अगाडि केही गरेर देखाउनु थियो, डेलिभरी दिएर देखाउनु थियो। किनभने एमालेहरू आजसम्म पनि वृद्ध भत्ता बेच्छन्। बाले अहिले पनि मनमोहनले ल्याएको वृद्ध भत्ताकै विज्ञापन गर्नुहुन्छ। त्योभन्दा बाहेक त केही गरेको हुनु पर्यो नि। अरू त्यही वृद्ध भत्ता बेच्छन्। आजसम्म पनि काङ्ग्रेसीहरू आफूले इतिहासमा म लट्ठी खाएर आएको, छातीमा ढुङ्गा खाएर आएको, त्यही बेच्छन्। त्यो ढुङ्गा खानु बाहेक त कमिसन मात्रै खाएको छ जम्मा, अनि त्यही ढुङ्गा खाएको बेच्छन्। तर हामीसँग त्यस्तो कुनै बेच्ने इतिहास थिएन। त्यसकारण हामी त केही गरेर देखाउँछौँ भनेर राजनीतिमा आएका थियौँ र जनतालाई केही डेलिभरी दिएर जनताको जीवनमा परिवर्तन ल्याएर देखाउन सकिन्छ कि भनेर हामीले सरकारलाई त्यति बेला समर्थन गरेका थियौँ। हामी सरकारमा सहभागी भएका थियौँ। विदेशमा रहेका नेपालीहरूले मतदानको अधिकार पाउनुपर्छ। सरकारी कार्यालयहरू लाइन मुक्त हुनुपर्छ। सरकारी कार्यालयमा टाइम कार्ड प्रणाली लागू हुनुपर्छ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका प्रत्येक काण्डको फाइल खोलिनुपर्छ। चाहे त्यो बुढी गण्डकी काण्ड होस् कि वाइड बडी काण्ड होस्। स्वास्थ्य र शिक्षालाई सबैको पहुँचमा पुर्याउन आउटडेटेड ऐन कानुनमा परिमार्जन हुनुपर्छ। यी हाम्रा एजेन्डाहरू थिए। के यो कुनै एजेन्डाहरू गलत थिए? त्यसकारण प्रचण्डलाई हेरेर होइन, हाम्रा एजेन्डाहरूका लागि हामीले सरकारलाई समर्थन गरिरहेका थियौँ। किनभने हामीले के सोच्यौँ भने बिरालो कालो होस् कि सेतो के फरक पर्छ र मुसा मार्यो भने त भइगयो। त्यसकारणले हामीले त्यति बेला समर्थन गरिरहेका थियौँ। तर त्यो फेरि पछि सर्लक्कै हटाइयो नीति कार्यक्रमबाट। अहिले अर्को एउटा भ्रम छरिँदैछ। प्रचण्डले भ्रष्टाचारका फाइलहरू खोल्दैछन्, नारायण काजी श्रेष्ठले भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। बडा ठुल्ठुला स्वरले यो त टेलर मात्रै हो, अब फिल्म देखाइन्छ भनेर भन्छन्। अचम्म लाग्छ। नारायण काजी श्रेष्ठ आफैले कमिसन मागेको काण्ड छ कमान सिंह लामासँग। पहिला त आफैलाई जेल हाल्नु पर्यो त। प्रचण्डको आफै बुढी गण्डकी जस्ता भ्रष्टाचारका काण्डहरूमा नाम आएको छ। के यिनीहरूले आफैलाई जेल हाल्छन्? आफ्नै फाइलहरू पनि खोल्छन्? यो सबै नाटक भइरहेको छ, नौटङ्की हो यो सबै। किन भइरहेको छ त यो नक्कली शरणार्थी काण्डको नौटङ्की? किनभने अमेरिकाको सरकार, त्यहाँको कर्मचारी तन्त्र र त्यहाँको गुप्तचर प्रणाली संसारकै सबैभन्दा बढी अब्बल हो। मेरो ब्रह्मले के देख्छ भने, यो पार्टीको होइन, मेरो व्यक्तिगत धारणा हो, मेरो ब्रह्मले के देख्छ भने अमेरिकाको स्टेट डिपार्टमेन्टले थाहा पायो यसरी ठगी गरेर नेपालीलाई नक्कली शरणार्थी बनाएर विदेश पठाइयो भन्ने कुरा थाहा पाएपछि अमेरिकन स्टेट डिपार्टमेन्टले प्रचण्डको सरकारलाई गम्भीर चेतावनी दिएको हुनुपर्छ कि त दोषीहरूलाई कारबाही गर, होइन भने हामी तिम्रो विषयमा पुनर्विचार गर्छौँ भनेर। अमेरिकालाई झोक चल्यो भने त भोलि भ्रमणै प्रतिबन्ध लगाइदिन्छ, सम्पत्ति नै रोक्का गरिदिन्छ। अनि अमेरिकाका अगाडि आफ्नो नाक बचाउनका लागि र जनताका अगाडि म गर्दैछु है भनेर साख बचाउनका लागि नौटङ्की भइरहेको हो यो। यदि होइन भने भुटानी शरणार्थी काण्डको छानबिन राष्ट्रिय भाउजूबाट सुरु हुनु पर्थ्यो।
तर भाउजूलाई त कसैले सोध्ने साहस पनि गरेन। अब बालकृष्ण खाँड पक्राउ परे त भन्नु होला। त्यो चाहिँ के हुन्छ भने राजनीति भनेको चेस हो के। चेसमा कहिलेकाहीँ के हुन्छ भने राजै मर्न आँट्यो, घेर्दिन आँट्यो विपक्षीले राजालाई भने राजा बचाउनलाई मन्त्री मराइन्छ जानी जानी, त्यति भइरहेको हो यो। होइन भने देउबाको आशीर्वाद बिना बालकृष्ण खाँडले र बाको आशीर्वाद बिना टोपबहादुर रायमाझीले यत्रो भ्रष्टाचार गर्ने हिम्मत कसरी गर्न सक्छन्? म पहिला पहिला सोच्थेँ म पनि यो राजनीतिक दलहरूको युवा पुस्ता आयो भने चाहिँ अलिक परिवर्तन आउँछ कि। बट सुन्तलाको बोटमा मेवा फल्छ, मेरो त्यो भ्रम टाढा गइसकेको छ। किनभने बालकृष्ण खाँडहरू आज भ्रष्टाचारको आरोपमा पक्राउ परिरहँदा तिनै बालकृष्ण खाँडहरूलाई दाई दाई भनेर पछि लागेर तिनैबाट दीक्षा लिएका विश्व प्रकाशहरू कसरी इमान्दार हुन सक्छन्? कसरी कल्पना गर्न सकिन्छ त्यसको? त्यसकारण यहाँ नयाँ शक्तिको आवश्यकता छ, नयाँ सोचको आवश्यकता छ र आजको एउटा निर्विकल्प शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। प्रदेशको विषयमा हामीलाई बारम्बार प्रश्न आउँछ, प्रदेशको विषयमा हामीलाई बारम्बार प्रश्न उठ्छ, प्रदेशको विषयमा तिमीहरूको धारणा के हो? स्पष्ट धारणा छ प्रदेशको विषयमा। संघीयता खारेज गरिनु हुँदैन। संघीयता भनेको काठमाडौँ र कर्णालीको फरक मेटाउनका लागि आएको व्यवस्था हो, यसलाई कायम राख्नुपर्छ। तर यस्तो भद्दा, यस्तो खर्चिलो, केपी ओली र प्रचण्ड जुझ्ने बित्तिकै यता शेरधनको सरकार ढल्ने यस्तो घाँडो संघीयता चाहिँ चाहिँदैन। यो संरचनामा संशोधन हुनैपर्छ, यो संरचना परिमार्जन गर्नैपर्छ। हामीले भनेको के हो भने प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पालिकाहरूले आफ्ना प्रतिनिधि पठाएर बनेको प्रदेश परिषद, जम्मा त्यति भए पुग्छ। यो घाँडो संसदीय व्यवस्थाले संघीयता जस्तो व्यवस्थालाई, यो गुँडलाई गोबर बनाइदिए यिनीहरूले। यो त के भयो भने बी ग्रेड नेताहरूले खाने बाटो मात्रै भयो, बिचकाहरूले केन्द्रमा जान नसक्ने गाउँमा इज्जत जाने, अनि बिचमा प्रदेशमा बसेर खाइरहने, अविरल बग्दछ इन्द्रावती भने जस्तो। त्यसकारण यस्तो खालको संरचनामा हामीले सुधार हुनुपर्छ भनेका हौँ। राजतन्त्र कि गणतन्त्र भन्छन्, मैले त कैयौँ पटक भनिसकेको छु। अब यो व्यवस्थाबाट फेरि पहिलाको व्यवस्थामा फर्क्यौँ भनेको चाहिँ यो फेसबुक ट्विटर आएर विकृति बढ्यो, पहिलाको एउटै रेडियो नेपाल ठिक थियो त्यतै फर्क्यौँ भने जस्तो हो। त्यसकारण हामी संविधानमा भएको व्यवस्थालाई बिना शर्त मान्छौँ। म एउटा कुरा तपाईँहरू समक्ष उभिएर दाबीका साथ भन्न सक्छु, जुन कुरा कुनै पार्टीको कुनै केन्द्रीय सदस्यले यहाँ उभिएर यसरी भन्नै सक्दैन, म भन्न सक्छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा निखुर गणतन्त्रवादी पार्टी हो, तर राजनीति वक्र रेखामा हिँड्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले, म दाबीका साथ भन्न सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै राजतन्त्रलाई स्वीकार गर्दैन, गरिहाल्यो भने कम्तीमा रमेश प्रसाई चाहिँ यो पार्टीमा रहँदैन, यो म दाबीका साथ भन्न सक्छु। हामी गणतन्त्रवादी हौँ, हामी संविधानमा भएका व्यवस्थाहरू मान्छौँ, हामी धर्मनिरपेक्षता पनि मान्छौँ। तर धर्मनिरपेक्षता मानिरहँदा यहाँका मौलिक संस्कृतिहरू, बौद्ध संस्कृति, किराँत संस्कृति, हिन्दू संस्कृति, माटोका मौलिक सनातनी संस्कृतिहरूको संरक्षण गर्नु हाम्रो प्राथमिकता हो, राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकता हो। आज समयको पाबन्दीले गर्दा र पूर्व वक्ताहरूले धेरै कुरा भनिसकेको कारणले गर्दा मैले धेरै कुरा दोहोऱ्याउनु परेन। यदि मैले फेरि पनि पूर्व वक्ताहरूले नै भनेका कुरा तपाईँहरूसँग दोहोऱ्याएँ भने त्यो त रेडियो नेपालले घन्टै पछि समाचार दोहोऱ्याए जस्तै हुन्छ। त्यसकारण म ती कुराहरू दोहोऱ्याएर तपाईँको अमूल्य समय बर्बाद गर्न चाहन्न। म अब बन्ने नगर कमिटीलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु कि यो नगर कमिटी यहाँका हरेक विकृतिहरूलाई, त्यो औद्योगिक पार्कमा 2 लाखमा जग्गा किनेर 22 लाखमा बेच्ने जस्ता हरेक विकृतिहरूको विरुद्ध चट्टान बनेर उभिन सकोस्, हाम्रो कमिटी बुलन्द आवाज उठाउन सकोस्, यहाँका आम नागरिकहरूका हरेक सारा गारा अप्ठ्यारा दुःख सुखमा उभिन सकोस्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति दमकवासीहरूको भरोसाको साँचो अब तपाईँको हातमा छ। यो जिम्मेवारीलाई असाध्यै गम्भीरतापूर्वक ग्रहण गर्नुहोला, यही शुभकामना दिँदै, अनुरोध गर्दै, तपाईँहरूको यो सादर उपस्थितिका लागि हृदयदेखि नै धन्यवाद दिँदै, 84 सालको चुनावमा यी पुराना बेथितिधारी भ्रष्टाचारी सबै पात्रहरूलाई 84 पूजा गरेर सिंहदरबारबाट बिदा गरेर झापा जिल्लालाई घन्टी किल्ला बनाउनुमा तपाईँको, मेरो, हामी सबैको भूमिका होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा चाहन्छु। जय देश, जय घन्टी।